Welcome to the another episode of GadgetGuff. आज मसँग चाहिँ एउटा नयाँ फोन छ, that is ZTE Blade V30 Vita. Not to be confusing with the ZTE Blade V30. So Vita चाहिँ सानो लेखेको हुन्छ बक्सको साइडमा छ, so not to get confused with that. This is a ZTE Blade V30 Vita. So ZTE को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ either you have listened the brand name or maybe you have not at all. किनभने चाहिँ यो पहिला चाहिँ हाम्रो किप्याड मोबाइलहरू आउँथ्यो, इभन आई हेभ युज द्याट फोन। र जेटीको अलिकति हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 1985 मा इस्टाब्लिस भएको कम्पनी हो, जुन चाहिँ चाइनामा बेस्ड छ यसको चाहिँ। र यसले चाहिँ धेरै जस्तो टेलिकम्युनिकेसन इक्विपमेन्टहरू म्यानुफ्याक्चर गरिरहन्छ र यसको फ्याक्ट्री कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाइनामा थर्ड लार्जेस्ट सेलिङ स्मार्टफोन कम्पनी हो। सो फर्दर जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि दिस इज अ really mid-range phone. यो चाहिँ हाई स्पेक्स भएको फोन होइन, सो वी क्यानट एक्सपेक्ट दि हाइएस्ट इन फ्ल्यागसिपको जुन चाहिँ स्पेक्सहरू छ त्यो चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। बट इन द मिड रेन्ज बजेटमा चाहिँ अहिले मार्केटहरूको भन्दा चाहिँ यसमा के राम्रो छ त्यसको बारेमा चाहिँ हामी आजको यो एपिसोडमा कुरा गर्छौँ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट इन्टु द स्पेक्स। सो मेन एन्ड द फर्स्ट एन्ड द फरमोस्ट यसको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 6.82 इन्चेसको डिस्प्ले छ, जुन चाहिँ एचडी डिस्प्ले मात्रै हो एन्ड 288 PPI डेन्सिटी छ यसमा चाहिँ। त डिस्प्लेमा चाहिँ हामीले माथिनिर वाटर ड्रप नच देख्न सक्छौँ, विच इज एक्चुअली प्रिटी गुड इन दिस सेगमेन्ट। सो आई हेभ बिन युजिङ दिस फोन फर अ विक राइट नाउ एन्ड म्याक्स जस्तो चाहिँ म खासै गेमिङ त गर्दिनँ, बट आई हेभ बिन युजली रिडिङ ई बुक्स इन दिस फोन, र जसमा चाहिँ राम्रो क्वालिटीको IPS डिस्प्ले भएको कारणले चाहिँ आई हेभ बिन pretty much immersive with this experience. सो क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा ट्रिपल सेटअप क्यामेरा छ, जुन चाहिँ मेन क्यामेरा छ त्यो चाहिँ 48 मेगापिक्सलको क्यामेरा हो, जसमा चाहिँ 1.8 एपर्चर छ। त्यस्तै गरी 5 मेगापिक्सलको म्याक्रो क्यामेरा छ भने 2 मेगापिक्सलको डेप्थ क्यामेरा छ। र भिडियोको कुरा गर्नु पर्दाखेरि तपाईँले यसमा फुल एचडी भिडियो 30 FPS मा लिन सक्नुहुन्छ। सो अगाडिपट्टि चाहिँ जुन चाहिँ ड्रप नच छ त्यसमा चाहिँ एउटा सेल्फी क्यामेरा पनि छ, जसको मेगापिक्सल चाहिँ 8 हो र यो चाहिँ f2.0 एपर्चरमा एभाइलेबल छ। र प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा एन्ड्रोइड 11 छ, जसमा चाहिँ 1.6 गिगाहर्जको अक्टाकोर प्रोसेसर छ र त्यो चाहिँ युनिसोनिकबाट छ। र त्यसमा चाहिँ कुनै पनि मोडल के हो भनेर चाहिँ मेन्सन गरिएको छैन, आई डोन्ट नो वाइ। मलाई लाग्छ यसको बिगर ब्रदर छ जुन चाहिँ V30 छ, त्यसमा चाहिँ युनिसोनिकको T6180 प्रोसेसर युज गरेको थियो। मेबी त्योभन्दा अझ बजेट फ्रेन्डली चिपसेट हुनसक्छ यसमा चाहिँ, त्यो चाहिँ यसमा मेन्सन गरिएको छैन। र भेरिएन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ द वान आई हेभ हियर राइट नाउ इज 3GB एन्ड 64GB भेरिएन्ट हो। यसमा चाहिँ तपाईँले 128GB सम्मको भेरिएन्ट पाउन सक्नुहुन्छ। र अर्को फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ USB-C छ, विच कम्स विथ 18W फास्ट चार्जिङ, रियली गुड। मैले चाहिँ यो फोनलाई डेली युज गरेँ, एकछिन चार्ज गऱ्यो भने चाहिँ एकदम ऱ्यापिडली चार्ज हुन्छ। द्याट्स रियली गुड फिचर इन दिस बजेट फ्रेन्डली फोन। र त्यस्तै कुरा गर्नु पर्दाखेरि 5000 mAh को ह्युज ब्याट्री छ, जसले गर्दाखेरि डे टु डे लाइफमा तपाईँले चाहिँ एकदमै धेरै चार्ज टिकाउन सक्नुहुन्छ, इभन थ्रु द गेमिङ प्रोसेस अल्सो। र त्यसपछि तपाईँको साइडमा पावर बटनसँगै फिङ्गरप्रिन्ट सेन्सर पनि छ, विच इज प्रिटी फास्ट। र हामीले जुन चाहिँ बजेट फोनहरूमा देख्न सक्छौँ जहाँ चाहिँ रेस्पोन्सिभ हुँदैन, अलिकति टाइम लाग्न सक्छ या फिङ्गरप्रिन्ट चाँडै रिड गर्दैन, बट दिस डज नट ह्याभ द्याट प्रब्लम। यसले चाहिँ चाँडैभन्दा चाँडै नै रिड गर्छ एन्ड द्याट्स प्रिटी गुड इन दिस सेगमेन्ट। र अरू कुरा गर्नु पर्दाखेरि यसमा डुअल स्ट्रिम स्लट पनि एभाइलेबल छ। सो टकिङ अबाउट द गेमिङ पर्फर्मेन्स, आई हेभ अलरेडी टोल्ड यु गाइज, यो चाहिँ एउटा बजेट फ्रेन्डली फोन हो जसमा चाहिँ हामीले धेरैभन्दा धेरै एक्सपेक्टेसनहरू गर्न सक्दैनौँ। डेफिनेसमा चाहिँ मैले चाहिँ एस्ट्रल नाइट्रो खेलिरहेको थिएँ, गेम वाज रनिङ प्रिटी गुड। पब्जी भने चाहिँ हल्का ल्याग भइरहेको थियो, नट सो इमर्सिभ गेमिङ पर्फर्मेन्स, तर पब्जी पनि खेल्न नमिल्ने भने छैन। लाइक लोड सेटिङ्सहरूमा चाहिँ यसले राम्रै पर्फर्म गरेको थियो। त्यस्तै मैले पेसहरू पनि खेलेँ, पेस फुटबल, that was pretty poor in this phone, but what can you expect from the budget phone guys? यो चाहिँ एउटा बजेट फोन हो, सच अ बिगर डिस्प्ले, जुन चाहिँ डिस्प्ले एकदमै राम्रो छ विथ अ ह्युज ब्याट्री। तपाईँले डे टु डे युसेजहरूमा चाहिँ एकदमै राम्रो पर्फर्म गर्न सक्छ यो फोनले चाहिँ। र मैले अघि नै भनिसकेँ, आई मोस्टली युज दिस फर द डेली युसेज। तर बोइज इनमा अफिस वेयर प्लेइङ द गेम्स, जसको चाहिँ रिभ्यूहरू चाहिँ अलिकति गेमिङ पर्फर्मेन्स चाहिँ मैले पोर देखेँ। एन्ड एबाउट द क्यामेरा कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ नर्मल क्यामेराहरू जस्तै छ अरू चाहिँ, बट द म्याक्रो क्यामेरा छ जुन चाहिँ अलिकति राम्रो पर्फर्म गरेको जस्तो लाग्छ कम्पेयरिङ टु द फोन्स अफ दिस प्राइस अफ अदर ब्रान्ड्स होइन। त्यसमा चाहिँ म्याक्रो क्यामेरा चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यस्तै भिडियो क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स नट प्रिटी गुड, तर एकदमै नराम्रो या कामी नलाग्ने भिडियो क्वालिटी त्यस्तो केही पनि छैन। सो विथ एभरेज पर्फर्मेन्स एन्ड बजेट प्राइसिङ यो चाहिँ तपाईँको लागि कतिको ठिक हुन्छ त? यसको कम्पिटेटिभमा फोन्सहरू छ जसमा चाहिँ तपाईँको ब्रान्ड भ्यालुहरू एड हुन्छ, जस्तो स्यामसङको फोन छ विथ द सेम स्पेक्स जुन चाहिँ अलिकति 2-3 हजार महँगो हुन्छ, या मेबी अफ अरू कम्पनीहरूको छ या साउमीको फोनहरू छ जुन चाहिँ ब्रान्ड भ्यालुको कारणले गर्दाखेरि चाहिँ 2-3 हजार महँगो हुन्छ भने। सो जेटी इज न्यू इन द नेपाली मार्केट,
जसको कारणले गर्दाखेरि चाहिँ यसले आफ्नो कम्पिटिटर्सहरूभन्दा चाहिँ अलिकति कम प्राइसिङमा चाहिँ राम्रो क्वालिटी दिन खोजिरहेको छ। एन्ड वी आर अल्सो एक्सपेक्टिङ सम हाई एन्ड फोन्स फ्रम द जेटी, जस्तै एक्सन जुन चाहिँ जेटीको हायर फ्ल्यागसिप फोनहरू छ। वी आर अल्सो एक्सपेक्टिङ द्याट फ्रम द जेटी नेपाल, जुन चाहिँ नेपाल चाँडैभन्दा चाँडै आओस् भन्ने लागिरहेको छ। सो दिस इज द मिड रेन्ज फोन जुन चाहिँ नेपालमा तपाईँले 17,990 रुपियाँमा पाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ जेटी ब्लेड V30 भिटाको बारेमा के लाग्छ? इज इट गुड इन क्यामरा, इज इट गुड इन गेमिङ? और यदि तपाईँले यो युज गरिसक्नु भएको भए पनि तल कमेन्ट गर्नुहोला। हाउ वाज द एक्सपिरियन्स? एन्ड सी यु गाइज इन द नेक्स्ट भिडियो।